राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ पार्टीको विधान र सिद्धान्त विपरीत कोची प्रदेशमा प्रदेश सांसद प्रदेश अमर बहादुर विश्व सभामुख पदमा नियुक्त भएको भन्दै नेताहरू दुई समूहमा विभाजित भनेका छन् सङ्घीयता खारेजीको मुद्दा बोकेको पार्टी प्रदेश सभाको सभामुख हुँदा त्यसले पार्टीलाई हानि गर्ने भन्ने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेताहरूले उनलाई फिर्ता बोलाउनु पर्ने तर्क गर्दै आएका छन् वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी अध्यक्ष रहेको निर्देशन समितिले समेत सभामुखलाई फिर्ता बोलाउन निर्देशन दिइसकेको छ तर सभामुखलाई फिर्ता नबोलाउने अडानमा रहेका अध्यक्ष लिङ्गेलले प्रकाश चन्द्र लोहनीको निर्देशनलाई सार्वजनिक रूपमै कुको संज्ञा दिएपछि पार्टीभित्रको विवाद थप चुलिएको हो पार्टीको अध्यक्षको हैसियल पार्टीको अध्यक्षले सबैलाई लिनुपर्छ सबैलाई लिएर जान सक्नुपर्छ हि त्यो एउटा पार्टीको अध्यक्षको जिम्मेवारी पनि हो त्यसैले बोल्दाखेरि चाहिँ अलिकति समयमा राखेर बोल्दाखेरि राम्रो हुन्छ मलाई न कसैको त्रास छ पार्टीको त कुरा छोडिदिनुहोस् न अरू कसैको पनि मलाई कसैको त्रास पनि छैन आश पनि छैन मेरो कमिटमेन्ट भनेको नेपाल हाम्रो देशप्रति हो नेपाली जनताप्रति हो भुइँ नेपालका भुइँ मान्छेप्रति हो र उनीहरूको हित हुने काम प्रचण्डले गरौँ अथवा केपी ओलीले गरून् शेरबहादुरले गरौँ गरून, अथवा कसले गरौँ राजेन्द्र लिङ्गले जसले गर्यो भने पनि त्यसमा चाहिँ यो भएर भएर भन्ने काममा चाहिँ प्रकाशन लोने कहिले पनि पछि पर्दैन कोशी प्रदेशको विषयलाई लिएर रापरपाभित्र कडा राजावादी र रा नरम राजवादीका रूपमा नेताहरू विभाजित बनेका छन् पार्टी अध्यक्ष राजेन्द्र लिङ्गिन सहितका नेताहरू नरम राजावादी र रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र महामन्त्री धवल शङ्कर जबरा वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी लगायतका नेताहरू कडा का नामले चिनिन थालेका छन् आगामी फागुनदेखि राज संस्था पुनर्स्थापना संघीयता खारेजी र हिन्दू राष्ट्र स्थापनाका लागि रापरपा सडक सङ्घर्षको तयारीमा छ तर कोशी प्रदेशमा भएको सभामुखको नियुक्तिले आन्दोलनलाई कमजोर पार्ने रविन्द्र मिश्र लगायतका नेताहरूको ठन्ब्याइ छ सडक सङ्घर्षबाटै आफ्ना मुद्दा स्थापित गर्न सकिने मिश्र पक्षधरको बुझाइ छ तर राजेन्द्र लिङ्गलेन भने सदन र सडक दुवैलाई प्रयोग गरेर मुद्दा स्थापित गर्ने पक्षमा छन् नेताहरू दुई समूहमा विभाजित हुँदा फेरि रापरपा फुटको सङ्घारमा पुगेको टिप्पणी हुने गरेको छ यद्यपि रापरपा विभाजित नहुने दावी गरेका नेताहरूले पार्टीभित्रका समस्या समाधान हुने भन्दै आफूहरू एक भएर पार्टीका मुद्दा संस्थागत गर्न लाग्ने बताए प्रदेशको जुन संरचना पऱ्यो अत्यन्त खर्चिलो यसलाई धान्न सक्ने अवस्थाहरू रहे थुप्रै जुन चाहिँ योजनाहरू आयोजनाहरू हुनसक्ने त्योहरू हुन सकिरहेको अवस्थाहरू छ अनि संस्कार पनि बिग्रियो धार्मिक आस्था नभए पछाडि आफ्नो धार्मिक आस्था हिन्दू संस्कार नभइसके पछाडि त्यो हिन्दुत्वको भाव नभइसकेपछि त्यो संस्कार मैले गर्नुहुन्न हामीलाई त यो पाप लाग्छ भन्ने खालको जुन पहिलेको प्रचलन थियो भोलिपछि पुरा गर्छु भन्ने त्यो पनि हरायो यी सबै गर्नको लागि आस्थाको स्रोत विश्वासको स्रोत हाम्रो अभिभावक के भूमिका रहन पर्ने जसलाई संविधान सभाले विभेदकारी भूमिका निर्वाह गर्यो र संविधानमा त्यो संस्थाको नामै छुटायो राष्ट्र संस्था कतै उल्लेख गरेन यो अन्यायकारी काम भएको छ त्यस कारण यी कुराहरू भयो भनेदेखि कम्तीमा मुलुक स्थिर हुन्छ स्थायी हुन्छ र यसलाई अलिकति प्रगतिका रूपरेखाहरू देख्न सक्ने अवस्थाहरू हुन्छ भन्ने कारण यी कारणहरू लिएर हामी अगाडि जान्छौँ त्यसो त यसभन्दा अघि पनि राप्रपाले बागमती प्रदेशमा भुवन पाठकलाई सभामुख बनाएको छ त्यति मात्रै होइन अध्यक्ष राजेन्द्र सहितका नेताहरू एक वर्ष अघि पुष्पकमल दाह नेतृत्वको सरकारमा सामेल भएदेखि नै पार्टी आलोचित मात्रै बनेको छैन पार्टी दुई समूहमा विभाजित बनेको छ कहिले फुट्ने तथा कहिले जुट्ने गर्दै आएको राप्रपामा सभामुख प्रकरणले पार्टीभित्र बनेको दुईधारले कस्तो रूप लिन्छ त्यो भने समयले नै देखाउनेछ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र अभिषेक थापाका साथमा अमृत र काल काठमाडौँ